सिमुलबारी स्थित पैनीकुमारी नयाँ बस्तीका बासिन्दाहरूद्वारा आज डिएम कार्यालयमा आर्मीद्वारा रोहिणीको बाटो बन्द गरेको गुनासो गर्दै ज्ञापनपत्र बुझाएको जानकारी एक बासिन्दाले दिएकी छिन्। बाटो बन्द गरेको कारण गाउँघर तथा यातायात गर्नेहरूलाई धेरै गाह्रो परेको कुरा पनि जनाएकी छिन्। साथै पहिला पनि यसै समस्यामा ज्ञापनपत्र बुझाए तापनि कसैबाट कुनै प्रकारको प्रतिक्रिया नआएको कुरो पनि स्पष्ट पारेकी छिन्। आज हामी डिएम म्यामलाई भेट्नु आएको हामी, तर म्याडमलाई चाहिँ भेटिनौँ हामीले। अरू म डिएम म्यामको बदलीमा चाहिँ अर्को सानो सर एडिएमलाई चाहिँ भेट्यौँ, तर उहाँले चाहिँ हाम्रो केही रिस्पोन्सै लिनु भएन। म्याडमलाई नै भेट्नुपर्छ भन्नुहुँदैछ। के विषयमा? हाम्रो चाहिँ बाटोकै विषयमा। हामीले पहिला नै आएर डिएम म्याडमसँग भेटेर दुईजना हाम्रो गाउँकै दाजुहरू भेटेर जानुभएको हो, अनि उहाँले भन्नुभएको थियो हुन्छ भनेर भन्नुभयो, तर अहिलेसम्म हामीलाई केही अत्तोपत्तो दिनुभएको छैन हो। र आज हामीले फेरि एप्लिकेसन गरेर चाहिँ ल्याएर हामीले रिसिभ कपी चाहिँ यो गराएर लिएर जाँदैछौँ हो। अब फेरि केही भएन भने चाहिँ हामी फेरि स्ट्राइकमै लाग्छौँ भनेर चाहिँ हामीले विचार गर्दैछौँ। बाटो तल रोहिणीमै ब्लक गर्नुपर्छ भनेर हामी सोच्दैछौँ। अब केही कसैले केही हाम्रो रिस्पोन्स दिनु भएन भने समस्या चाहिँ हाम्रो बाटोको, आर्मीले बाटो ब्लक गरिदिनु भएको छ, अनि गाउँको मान्छेलाई चाहिँ एकदमै असुविस्ता भइसक्यो हिँड्नु। र जतिसक्दो वहाँनिर चाहिँ बेरोजगार भएको मान्छेहरू छ, जो एक दिनको हाजिरा कमाएर घर संसार चलाउँछ, र आर्मीको अन्डरमा नि गएर काम गर्नुहुन्थ्यो, तर आज आर्मीले हामीलाई यति साह्रो अत्याचार गर्नुभयो। र आर्मीलाई हामी भन्न चाहन्छु कि बाटो खोलिदियोस् भनेर उहाँलाई पनि एप्लिकेसन हामीले दिएको छौँ, अरू यहाँनिर डिएम अफिसमा पनि दिएको, भिडियोलाई पनि दियौँ हामीले, अनि हामीले यहाँसम्म हामीले के अरे हेडक्वार्टरमा पनि दिएको छु आर्मीको, अन्त के अरे मोदी सरकारलाई पनि हामीले पठाएको थियौँ लेटर होइन। तर सबैतिरबाट रिसिभ चाहिँ हामीले पायौँ, तर केही रिप्लाई चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ। बाटो चाहिँ कहाँ दिन कहाँसम्म बन्द गरेको? हाम्रो चाहिँ मेन पोइन्टबाटै बन्द गरेको छ। तिन चारवटा गाउँ हिँड्थ्यौँ हामीले, अब ब्याङ्क, हस्पिटल, अनि पञ्चायत अफिस, पेन्सनहरू थाप्नुको लागि बुढो मान्छेहरू पनि त्यही बाटोबाटै हिँड्थ्यो, स्कुल जाने नानीहरू सबै, अब जति भएको अब आम कामहरू जति पनि हुन्छ हाम्रो त्यही मेन रोडबाटै हुन्थ्यो, तर त्यही बाटो ब्लक गर्नाले कारण चाहिँ आज हामीलाई धेरै असुविस्ता भइसक्यो। कतिवटा गाउँ जस्तो भएको छ? हाम्रो त्यहाँ चारवटा गाउँको बाटो चाहिँ एउटा हुन्थ्यो आर्मीको अन्डर। अब यो बाटो नभएको पनि हामी हाम्रो बाउ बाजेदेखिकै चलिआएको बाटो हो, तर आज अचानक कसैलाई इन्फर्मेसन नदिकन आर्मीले ठ्याप्पै बन्द गरिदिनु भयो। अहिले एकदमै असुविस्ता भइसक्यो हामीलाई, रोजगार चलाएर खानै असुविस्ता भइसक्यो, ड्युटी जानु असुविस्ता भइसक्यो, कलेज जानु, स्कुल जानु, हरेक चिजको लागि हामीलाई प्रब्लम भइसक्यो। अब बाटै छैन भने त अब बुझ्नुहुन्छ कस्तो अवस्था हुन्छ गाउँको। तपाईँहरूको बन्द भएको चाहिँ कति दिन जस्तो भयो? हाम्रो बन्द भएको 2 महिना जस्तो भयो, तर 2 महिनादेखि नै हामीले प्रोसेस चाहिँ चलाइराखेको छौँ। स्ट्राइक पनि गऱ्यौँ हामीले, धारणामा पनि बस्यौँ, तर बिडिओ सरले भन्नुभयो हुन्छ भन्नुभयो, तर अहिलेसम्म खै केही रेस्पोन्सै दिनुभएको छैन। अनि आज आएपछि पनि खासै त्यस्तो केही उहाँहरूबाट बातै भएन? अनि केही अब मतलब यहाँ एडिएम या डिएमबाट केही सुझाउहरू दिए कि भोलि पर्सि यहाँ भेट्ने? हजुर, म्याडम आएपछि भेट्नु आउनुहोस्, हामीले रिसिभ कपी चाहिँ तपाईँहरूको यो एप्लिकेसन चाहिँ राख्दैछौँ चाहिँ भन्नुभयो। अब म्याडम कहिले बस्नुहुन्छ त्यो चाहिँ केही भन्नु भएन हामीलाई। अब हामी यति टाढोबाट 5,000 गाडी भाडा खर्च गरेर आउँछौँ होइन, हामीलाई अवस्था खराब छ, बाटो छैन त घरिघरि हामी आउनु पनि सक्दिनँ, उहाँहरूले प्रब्लम बुझिदिनुपर्ने हो, कि त गाउँमै आएर हाम्रो समस्याको समाधान बसेर गरिदिनुपर्ने हो। अब बिडिओ सरलाई हामीले डल्लै देखायौँ एरियाहरू हो, अन्त एक दिन पनि हामीलाई जिउनु साह्रो भइसक्यो। अब कस्तो प्रकारले हुन्छ, के गरेर हुन्छ, अब सहयोग गरिदियो भने राम्रो हुन्थ्यो म्याडमले, हाम्रो समस्यालाई बुझिदिनु भए राम्रो हुन्थ्यो। यो समस्या समाधान नभइन्जेलसम्म तपाईँहरूले के टेक लिनुहुन्छ? अब हामीले त्यही त अब त्यही भन्दैछौँ, अब केही समस्या समाधान भएन भने हामी फेरि स्ट्राइक गर्छौँ, बस्छौँ धारणामा, खानु पिउनु सबै कुरो छोडेर त्यागेर हामी बस्नेछौँ अब बाटोको लागि। अब बाटो छैन भने त हरेक चिज हाम्रो रोकिहाल्यो नि, जस्तो माटीगढा रोड भयो होइन, त्यहाँबाट चाहिँ आर्मी स्कुल छ, सरी सानो प्राइमेरी स्कुल, त्यहाँदेखि भित्र हाम्रो गाउँ जाने बाटो छ, पाइनाकुमारी गाउँ भनेर भन्छ, पाइनाकुमारी त्यो गाउँको चाहिँ हाम्रो बाटो बन्द गरेको आर्मी।